माननीय प्रधानमन्त्री ज्यू बोर्डको अध्यक्ष हुनुहुन्छ र अध्यक्षको हैसियतले सामान्य प्रधानमन्त्री ज्यूले पोटेन्सियल ठुला लगानीकर्ता विकासकर्ता कम्पनीका प्रतिनिधिसँग प्रत्यक्ष उहाँहरूसँग अन्तर्क्रिया छलफल गर्ने कार्यक्रम थियो र हामीसँग विकासक्रमका विभिन्न चरणमा भएका परियोजनाहरू केही निर्माण चरणमा भएका परियोजना लगभग 3 खरब रुपियाँ बराबरका प्रोजेक्टका विकासकर्ता कम्पनीका प्रतिनिधि र त्यस्तै अध्ययन चरणमा भएका केही वार्ता चरणमा भएका र केही मूल्याङ्कन चरणमा भएका ती विकासकर्ताका प्रतिनिधिसँगको एउटा अन्तर्क्रिया छलफल कार्यक्रम थियो र त्यो सँगसँगै कार्यालयको छोटो यी विभिन्न प्रोजेक्टहरू जो हामीले विगत 11 वर्षदेखि लगानी स्वीकृत गरेका र एउटा डेभलपमेन्ट प्रोसेसमा आबद्धित यी प्रोजेक्टहरूको सवालमा त्यो प्रोजेक्टको स्ट्याटस त्यसको प्रोग्रेस र भावी कार्यदिशा र त्यो प्रोजेक्टले भोग्दै गरेका समस्याहरूको बारेमा पनि ती इस्युजहरू पनि विकासकर्ता कम्पनीमा सँग चाहिँ त्यो स्टक लिने चाहिँ खालको छलफल थियो। ग्लोबल कन्टेक्स्टमा हामी सजग हुनुपर्ने चिज चाहिँ अरू गैर ऊर्जा क्षेत्रका प्रोजेक्टहरूको सवालमा ती प्रोजेक्टहरू जस्तो यातायात मास ट्रान्सपोर्ट सल्युसन या अरू उद्योगलाई मोडर्नाइज गर्ने सवालमा चाहिँ ती इन्डस्ट्रीहरूको इस्ट्याब्लिसमेन्टको सवालमा हामीले आधारभूत पूर्वाधारको अपर्याप्तता रहेको स्थितिलाई पनि हामीले आत्ममनन गर्नु जरुरी छ। वाणिज्य पूर्वाधारहरू कन्टेनर डिपोर्ट इन्टरनेसनल चेकपोस्ट पोइन्ट अनि यी व्यापारिक मार्गहरू यी बन्दै गरेका छन् र औद्योगिक पार्कहरू या औद्योगिक क्षेत्रहरूको निर्माणले एउटा खालको आधारभूत पूर्वाधारको पर्याप्तता चाहिँ दिन्छ। अनइन्टरप्टेड पावर सप्लाई लगायत शान्ति सुरक्षाको विषय र पोलिटिकल स्टेबिलिटी अब त्यतिले मात्र भन्दा पनि हामीले अब केही त्यस्ता अमुक प्रोजेक्ट जसले चाहिँ हाम्रो मुहार फेर्छ या आर्थिक सामाजिक विकासमा कम्प्लिमेन्ट गर्छ त्यस्ता प्रोजेक्टहरूको पहिचान तिनको क्रेडिबल अध्ययन अनि विश्लेषण गरिसकेर हामीले सोकेस गर्नुपर्छ र भावी लगानी सम्मेलन को पूर्व तयारीमा पनि लगानी बोर्ड जुटेको छ र सहकार्य चाहिँ हामीले तत्तत् क्षेत्रगत चाहिँ मन्त्रालयसँग पनि हामीले बुझ्ने र उहाँहरूसँग लाउन त्यस्ता केही अमुक प्रोजेक्ट हामीले प्रवर्धन गरिदिनुपर्छ त्यहाँ लगानी निजी लगानी आकर्षण गर्नुपर्ने र परिचालन गर्नुपर्ने सवालमा अब हामीले हातेमालो गरेरै एउटा खालको समन्वयन लाई प्रभावकारी ल्याएर अगाडि बढ्नुपर्नेछ। यी चरणहरू पार गर्दै निर्माण चरणमा प्रवेश गरेर अनि निर्माण चरणमा पनि केही समय चाहिँ व्यतीत हुन्छ। जस्तो सिमेन्ट परियोजनाको हकमा लगानी बोर्डले सहजीकरण गरेका 2 परियोजना त पहिचान भएको मितिदेखि व्यावसायिक सञ्चालनमा आउनसम्म त 2 वर्ष मात्र लागेको स्थिति थियो। तर ठुला ठुला जलविद्युत परियोजना 900 मेगावाट क्यापेसिटीको या अर्को चाहिँ 670 मेगावाट क्यापेसिटीको तल्लो अरुण 900 मेगावाटको अरुण 3 अनि त्यस्तै अप्पर मर्स्याङ्गी अर्धजलाशयुक्त परियोजना 327 मेगावाटको र अरू औद्योगिक पूर्वाधारहरूका प्रोजेक्टहरू पाइपलाइनमा छन् र ती आफ्ना विभिन्न चरणमा छन् र ती नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचासँग आबद्धित भइसकेका छन् र अब हामी त टेन्टेटिभ टाइमलाइनका साथ सिरियस पोटेन्सियल क्यापेबल जो लगानीकर्ता छन् जो हामीसँग आबद्धित छन् उनलाई चाहिँ हामीले इफेक्टिभ तवरले फेसिलिटेसन गर्दैछौँ र हामी रिजल्ट उन्मुख चाहिँ दिशातर्फ हामी अग्रसर हुँदैछौँ।